हेलो साथीहरू, E3 ब्लगमा तपाईहरुलाई यो समय स्वागत गर्न चाहन्छु र आज चाहिँ म फर्स्ट टाइम ओपन बक्स गर्न गइरहेको छु। ओपन बक्स भिडियो लिएर आइरहेको छु अनि त्यसमा चाहिँ के हो भने रिसेन्टली मैले एउटा भर्खरै बेस्ट बाईबाट वायरलेस गो टु रोडको विगतमा पनि मैले लिएको हो। यो एक समयमा ल्याएभरि पनि यसको अलिकति समस्या भएर चाहिँ मैले फर्काइदिएको थिएँ अनि त्योभन्दा अगाडिको फर्स्ट भर्जन पनि लिएको। त्यो चाहिँ मैले निकै महिना चलाएँ। मलाई चाहिँ यो मन परिरहेको थियो अनि त्यही भएर मैले भर्खरै हिजो मात्रै अर्डर गरेको थिएँ। आज मेरो हातमा परेको छ। म यसको ओपन बक्स गर्न गएको छु। कस्तो रहेछ हेरौँ है त साथीहरू। यो ल्याउनुको कारण चाहिँ के हो भन्दाखेरि यसको फिचर्सहरू अलिक धेरै राम्रो छ। पहिलाको चाहिँ अब एउटा ट्रान्समिटर मात्रै अनि एउटा रिसिभर थियो भने अहिले चाहिँ दुईटा ट्रान्समिटर हुन्छ अनि एउटा रिसिभर हुन्छ ताकि ब्लगरहरूलाई अनि विशेष गरी इन्टरभ्यू गर्ने व्यक्तिहरूलाई धेरै राम्रो हुन्छ अनि सुपर एक्साइटेड छु। होपफुली यो राम्रो छ होला। पहिला अलिकति समस्या थियो, मैले फर्काइदिएको, सायद मैले नजानेर पनि हुनसक्छ होइन। यो चाहिँ रोड कम्पनीको एकदमै वायरलेस गो टु है त। अनि यो चाहिँ विशेष गरी फोनलाई, आइप्याडलाई, क्यामेरालाई पनि हुन्छ। म ओपन बक्स गर्न गइरहेको छु। हेरौँ त कहाँ छ यसको, माथिबाटै खोलौँ होला। खोल्छु किनभने फेरि फर्काउनु पर्ने स्थिति पनि हुन्छ कोही बेला, बिग्रेको छ भने त। यो चाहिँ फोन, रिसिभरलाई, ट्रान्समिटरलाई चार्ज गर्ने हो। केबलहरू रहेछ, तीनटा हुन्छ यहाँ चाहिँ। एउटा रिसिभरलाई हुन्छ अनि अर्को चाहिँ ट्रान्समिटरलाई अनि दुईटा ट्रान्समिटरमा हुँदो रहेछ। अनि त्यसमा हामीलाई विशेष गरी क्यामेराको लागि केबल पनि दिएको हुन्छ। यो चाहिँ विशेष क्यामेराको लागि मात्रै हो। हामीलाई चाहिँ यो चाहिँ मेल हो, TRS। हामीलाई चाहिने चाहिँ TRRS हुनुपर्छ फोनको लागि चाहिँ। यहाँ तीनटा हुन्छ। क्यामेरामा कनेक्सन राम्रो हुन्छ। अब हेरौँ यहाँ के छ साथीहरू। केस रहेछ कभर। यसमा तपाईँले क्यामेराहरू हाल्न सक्नुहुन्छ। मैले देखाएँ त साथीहरू यहाँ त। यो दुईटा ट्रान्समिटर अनि त्यसमा यो माइक्रोफोन हो। हेर्नुहोस् है, विशेष यो ब्लगको लागि मैले लिएको अनि अरू पनि हामीले वचनहरू बोल्दा पनि एकदमै राम्रो हुन्छ। एउटा ट्रान्समिटर भयो अनि अर्को ट्रान्समिटर भयो अनि अर्को चाहिँ रिसिभर। तपाईँले यो दुईटा अडियो एकै ठाउँ यहाँ कनेक्ट हुनसक्छ है त। हामी जहाँबाट बोले पनि कनेक्सन हुन्छ। यो चाहिँ डुअल च्यानल वायरलेस माइक्रोफोन सिस्टम हो फर रेकर्डिङ टु साउन्ड साइमल्टेनियसली। अन गर्न मन लाग्यो। अहिले चार्ज छ कि छैन? देख्दै हुनुहुन्छ यहाँ 1 and 2 च्यानल। यो रिसिभर हो। ब्याट्री चाहिँ कम रहेछ अनि यो अर्को माइक्रोफोन। अनि यसको राम्रोको पहिलाकोमा चाहिँ कस्तो थियो भने यो चाहिँ एकदमै निस्किहाल्ने है, निस्किहाल्ने। तर यसमा चाहिँ अहिलेकोमा चाहिँ राम्रो छ। तपाईँले यसलाई लक गर्न सक्नुहुन्छ है, पट निस्किँदैन। यो चाहिँ बाहिर हावामा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। अनि यसको खोलहरू पनि राम्रो छ। तपाईँले तिनटै कुराहरू छट्टसँग यसरी राखेर हामी जहाँ पनि जान सक्छौँ। प्रयोग गर्ने अनि बोक्ने ह्यान्डी हुन्छ। यो चाहिँ एउटा
चस्मा जस्तै त रहेछ नि होइन, चस्माको कभर जस्तै। र अब यसको कस्तो छ साउन्ड क्वालिटीहरू होइन, मलाई जहाँसम्म लाग्छ एकदमै प्रोफेसनल साउन्ड क्वालिटी नै दिन्छ, धेरै राम्रो छ। अनि यसको फिचर्सहरू पनि राम्रो छ। अनि यसलाई एप पनि बनाएको छ हामीले यहाँबाट, विशेष गरी तपाईँले iOS चलाउनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ, एप पनि छ, त्यहाँबाट हामीले कन्ट्रोल गर्न पनि सक्छ। अब हेरौँ यसको क्वालिटी कस्तो छ होइन। मैले एकचोटि चाहिँ चलाएको हो, फर्स्ट भर्जन चलाएको हो, एकदमै साउन्ड क्वालिटी धेरै राम्रो थियो। अनि त्यहाँदेखि आएर चाहिँ मैले विशेष गरी रोडकै अर्को माइक्रोफोन लिएको थिएँ, म तपाईँलाई देखाउँछु। यो चाहिँ सिम्पल माइक्रोफोन हो, $60 जति पर्छ, रोडकै हो। अनि मैले यहीँबाट ब्लगहरू गर्छु, प्रायः धेरै चाहिँ म यहाँबाट गर्छु, धेरैवटा भिडियोहरू अनि मैले यहीँबाट गरेको छु। अनि अर्को चाहिँ आइफोनको हेडफोनबाट पनि मैले चलाइरहेको छु। तर यस्तोबाट चाहिँ के हुन्छ भने अब अलिकति धेरै गाह्रो हुँदो रहेछ, आफूसँग छेउमा छ भने मात्रै होइन। अब कहिलेकाहीँ अब वायरलेस सिस्टम छ भने चाहिँ क्यामेरा पर राखेर भए पनि हामी पर गएर पनि डिस्टेन्समा बसेर हामीले रिकर्ड गर्न सक्छौँ होइन। त्यही कारणले गर्दा चाहिँ मैले यो लिएको, यो माइक्रोफोन किनेर पनि मैले फर्काएको थिएँ। अनि त्यति बेला मैले अर्को रोडकै विशेष गरी ल्याभलियर गो भन्ने माइक्रोफोन किनेको थिएँ। यो चाहिँ कस्तो भने ठक्कसँगले यसलाई, यो चाहिँ अलिक भद्दा भएको कारणले गर्दा यसलाई झुन्डाउनु गाह्रो हुन्छ भनेर मैले चाहिँ यसरी यो किनेको थिएँ त। यो $70 कति परेको थियो होला त्यतिखेर। यसरी चेप्ने हो, यो चाहिँ यत्तिको डिस्टेन्समा राखेर, जहिले पनि यति डिस्टेन्स राखेर यसरी चेप्ने हो। अनि साउन्ड क्वालिटी साह्रो राम्रो छ। यसलाई चाहिँ हामीले कसो गरिन्छ भने यो चाहिँ 3.5mm TRS माइक्रोफोन इनपुट हुन्छ। यो दुईवटा मात्रै छ, TRS मात्रै हो। यो चाहिँ हामीले कहाँ कनेक्ट गर्थ्यौँ भने यसलाई टक्क लगाएर यहाँनिर कनेक्ट गरिदिनु यसरी। अनि हामीले यसलाई लुकाएर हामी जहाँ पनि चेप्न सक्छौँ। त्यसो गर्दा चाहिँ जस अलिकति प्रोफेसनल देख्थ्यो भनेर मैले यो किनिराखेको थिएँ। अनि मैले चाहिँ आज जस प्रयोग भयो। यो बेगर पनि हामीले फोनमा कनेक्ट गर्न सक्छौँ, यो चाहिँदैन। यो बेगर पनि हामीले फोनमा डाइरेक्टली यो कनेक्ट गर्न सक्छौँ। तर यसको लागि चाहिँ हामीलाई अर्को डिभाइस, अर्को एउटा वायर चाहिन्छ। अनि 3टा भएको चाहिन्छ। अनि त्यो चाहिँ लगाएर अनि त्यहाँदेखि फोनमा लगाएर हामीले कनेक्ट गरेर पनि साउन्ड प्रोफेसनल साउन्ड क्वालिटी हामीले दिन सक्छौँ। त्यही हो है। यदि तपाईँले चाहनुभयो भने किन्नुहोस्, राम्रो छ, राम्रो हो, ह्यान्डी छ होइन, सानो छ तर बहुत ठुलो काम गर्छ यसले। यो चाहिँ स्मल पिस होइन, तर एकदमै पावरफुल डिभाइस हो। विशेष गरी तपाईँ चर्चमा वचन बोल्नेहरूलाई सबै ठाउँमा चाहिँ अब कस्तो हुन्छ, साउन्ड सिस्टमहरू हुँदैन होइन। कतिवटा ठाउँमा अब रिकर्डिङ सिस्टमहरू हुँदैन, साउन्ड सिस्टम त हुन्छ तर रिकर्डिङ सिस्टमहरू हुँदैन। अनि त्यो भएको कारणले गर्दा तपाईँसँग यो डिभाइस छ भने तपाईँले ठक्कसँगले फोनमा कनेक्ट गरेर आफूसँग बोक्नु सक्नुहुन्छ। अनि तपाईँकै हातमा राम्रो क्वालिटी साउन्ड हुनसक्छ है त। अनि त्यसको लागि वचन बोल्नेहरूलाई चाहिँ म हाइली रिकमेन्ड गर्छु, यो एकदम राम्रो। अनि इन्टरभ्यू गर्ने व्यक्तिहरूलाई पनि तपाईँले अडियो, अहिलेको समयमा विशेष गरी भिडियो क्वालिटी मात्रै नभएर अडियो क्वालिटी पनि इम्पोर्टेन्ट हो है। अडियोलाई पनि हामीले चर्चमा ध्यान दिउँ भने साह्रै राम्रो। चर्चमा चाहिँ तपाईँले यो डिभाइसहरू किन्नुभएको छ भने कतिवटा अब थाहा हुँदैन नि त, अडियोहरू कसरी रेकर्ड गर्ने भने डाइरेक्ट मिक्सचरबाट कसरी गर्नुपर्छ भन्ने कुरो धेरैजनालाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दा तपाईँसँग यो छ भने धेरै राम्रो हुन्छ। आफूसँग क्यामेरा होस् होइन, फोनलाई क्यामेरा बनाउनुहोस्, फोनमा कनेक्ट गर्नुहोस्, अनि त्यहाँदेखि आफूसँग यो हुन्छ, तपाईँले मजाले वचन बोल्न सक्नुहुन्छ अनि पछि त्यसलाई मिक्स गर्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू सो मच है। हस् त, यति नै हो। भिडियो मन पर्यो भने तपाईँले लाइक गरिदिनुहोस् हाम्रो च्यानललाई E3Vlog। फेरि पनि म अर्को भिडियो लिएर अर्को दिन आउने कोसिस गर्छु। हस् त, थ्याङ्क यू, गड ब्लेस यु अल, बाई बाई।